तपाईँहरूको साथी उपस्थित हो। अहिले म यो भक्तपुर जिल्लाको सल्लाहघारी यहीँबाट आज म सिन्धुपाल्चोक जिल्लाको तातोपानीसम्म जाँदैछु। यहाँसम्मको यात्रा चाहिँ दुई पाङ्ग्रे बाइकबाट हुनेछ। यात्रामा जति पनि देखिएका दृश्यहरू र कुन कुन बजार सहर तातोपानीसम्म पुग्न सकिन्छ त्यो भिडियो चाहिँ म तपाईँहरूमा जस्ताको तस्तै गरेर देखाउने गर्दै नै छु। भिडियोलाई हेरेर साथ सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। भिडियोलाई हेरिसकेपछि सब्सक्राइब, लाइक, कमेन्ट त गर्नु नै हुनेछ। अहिलेलाई भने यात्रा सुरु गरौँ है त। अहिले हामी ठ्याक्कै सल्लाहघारीबाट यात्रा सुरु भयो। म भिडियो जस्ताको तस्तै देखाउने कोसिस गर्दै नै छु। साँगाको शिवजीको मूर्ति देखिरहेको छु। यो भक्तपुर जिल्ला र काभ्रे जिल्लाको सङ्गम स्थलमा आइपुगेका छौँ। यहाँदेखि उता हो भने चाहिँ आइपुग्न लाग्यो है। अहिले हामी बनेपा है त यस्तो छ बनेपाको यही दृश्यहरू मैले देखिरहेको छु। यहाँ निर्माणको कारणले गर्दाखेरि केही गाडीहरूलाई असहज भइरहेको अवस्थाहरू पनि छ। ठिक छ, हामी बनेपाको बस पार्कमा आइपुग्यौँ। यतापट्टि चाहिँ बस पार्क दोलाल घाटमा आइपुगेको छौँ है। दोलाल घाट हामी पुलतिर प्रवेश गऱ्यौँ। सिन्धुपाल्चोकतिर हामी प्रवेश गरियो है। यतापट्टि चाहिँ तपाईँको काभ्रे जिल्ला हो भने यसै हो सङ्गम स्थल। हामी सिन्धुपाल्चोकतर्फ प्रवेश भयौँ। ल यस्तो छ भिडियो हामी जस्ता जस्तै देखाउने कोसिस गर्ने नै। खाडी चौरमा आइपुगेका छौँ है। ठ्याक्कै खाडी चौर यो चाहिँ बलेफी नगरपालिका खाडी चौर यस्तो छ। खाडी चौरको केही दृश्यहरू यता माथि पहाडहरू पनि देखिरहेको छ। यहाँ यही बजार रहेछ सानो तिनो। अगाडिपट्टि केही नदीको जिल्लाको खाडी चौर। यहाँ केही दृश्य पनि आउँछ। 12 विषयको पनि केही दृश्यहरू म देखाउने। अहिले चाहिँ हामी ट्याक्कै यो 12 विषयमा आइपुगेका छौँ। 12 विषयको बजारमा आइपुगेका छौँ। 12 विषयको बजारदेखि यता माथिल्लो छेउमा आएर मैले भिडियो बनाइरहेको छु। यो चाहिँ 12 विषयको पुल हो, सुनकोसीको पुल हो। यो मैले देखाइरहेको छु। यतिखेर चाहिँ हामी 12 विषयमा आएको छौँ है। 12 विषयको यो पुलबाट मैले भिडियो बनाइरहेको छु है त। अहिले हामी 12 विषयदेखि माथि जाने क्रममा छौँ। बाटोमा यस मैले प्रत्यक्ष हेरिरहेको छु। यस्तो छ। अहिले यो भोटेकोसीको विद्युत यस्तो छ है। अब अहिले हामी चाहिँ तातो पानी जाने क्रममै छौँ। अहिले सिन्धुपाल्चोक जिल्लामै छौँ। यस्तो बाटो छ। जति पनि यात्रा गरेको ल गाडीहरू हेर्नुहोस्। चाइना बोर्डरदेखि सामान यहाँ चाहिँ उनीहरूले यहाँबाट अब भित्र छिरियो। हामी चाहिँ तातो पानीतिर जाँदैछौँ है। बजारमा आइपुग्यो। बजार यहाँहरूलाई स्वागत छ भनेर भित्री भयो हामी तातो पानी बजार। तातो पानी ल्याउनु त सिरुङ। अहिले चाहिँ हामी तातो पानी पुगिसकेको अवस्था छौँ। यस्तो छ। तातो पानी भनेको चाहिँ यस्तो छ। यतापट्टि नआउने रहेछ। यहाँ घुइँचो छ। अहिले चाहिँ हामी यो सिन्धुपाल्चोक जिल्लाको यो तातो पानी ठाउँमा आइपुगेको छ। मैले बाटोमा जति पनि भिडियोहरू जस्ताको तस्तै देखाएर चाहिँ
तपाईँहरूमाझ ल्याइसकेको छु र जति पनि देखाइएको भिडियोहरू सबै तथ्य नै थियो र अहिले यहाँ हामी चाहिँ यो तातोपानीमा आएर केही दर्शन गरेर अहिले हामी यतामाथि आएका छौँ र मैले देखाउन खोजेको भिडियो चाहिँ यति मात्रै हो। भिडियोलाई हेरेर साथ सहयोग गरिदिनु हुन म तपाईँहरू समक्ष हार्दिक अनुरोध गर्दै आजको भिडियो यति नै देखाउँदै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।